नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हामी अहिले जर्नल इन्ट्री सिकिरहेका छौं। यहाँभन्दा पहिलाको भिडियोमा फर्स्ट पार्ट भिडियोमा मैले ल्याएको थिएँ तपाईहरुलाई जर्नल इन्ट्रीको कन्सेप्ट र मोडर्न रुलको डेबिट क्रेडिट रुल्स, केलाई डेबिट केलाई क्रेडिट गर्ने भनेर एकदम इजिएस्ट वेबाट सिकाएको छु। त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने पहिला त्यो भिडियो गएर हेर्नु होला। मैले लिंक चाहिँ डिस्क्रिप्सनमा दिएको छु। र आज हामी सिक्दै छौं एसेट्स पर्चेज र एसेट्स सेल्स गर्दाखेरि कस्तो खालको जर्नल इन्ट्रीहरु आउँछ र हामीले त्यसलाई कसरी गर्न सक्छौं हाम्रो मोडर्न रुल्स लगाएर। ल सुरु गरौं आजको भिडियो। र भिडियो सुरु गर्नुभन्दा पहिला मेरो च्यानललाई सब्स्क्राइब गर्नु भने नभुल्नु होला। र आज हामी सिक्ने छौं एसेट्स पर्चेज र एसेट्स सेल को सम्पूर्ण जर्नल इन्ट्री। सुरुमा हुन्छ एसेट्स पर्चेजको सिकाउने छु। एसेट्स पर्चेजमा के हुन्छ? एसेट्स पर्चेजमा जब एउटा बिजनेसले कुनै पनि एसेट्स पर्चेज गर्दाखेरि कि त क्याशबाट पेमेन्ट गर्छ कि त चेक थ्रु पेमेन्ट गर्छ। यदि उधारोमा हो भने पनि त्यहाँ पर्सनको नेम लेखेको हुन्छ अथवा पर्सनको नाम नलेखेको हुन्छ, अथवा आधा क्याश आधा उधारो गरेर पनि कुनै सामान एउटा बिजनेसले किन्न सक्छ। त्यसैगरी जब कुनै एसेट सेल गर्छ एउटा बिजनेसले, आफ्नो सामान बेच्छ, गुड्स बेच्छ भने पेमेन्ट चाहिँ रिसिभ गर्न सक्छ क्याश थ्रु। क्याशबाट पनि डाइरेक्ट क्याशबाट रिसिभ गर्न सक्छ, थ्रु चेक पनि रिसिभ गर्न सक्छ, उधारोमा पनि बेचेको हुन सक्छ, अथवा आधा क्याश आधा क्रेडिट गरेर पनि उसले क्याश रिसिभ गर्न सक्छ। र सुरुमा हामी हेर्छौं एसेट्स पर्चेज सम्बन्धी सबै जर्नल इन्ट्री हाम्रो मोडर्न रुल्सलाई अप्लाई गरेर। एसेट्स पर्चेजमा सबैभन्दा सुरुमा के भनेको थिएँ मैले, कुनै पनि एसेट्स पर्चेज गर्दा क्याशमा पनि पर्चेज गर्न सकिन्छ, डाइरेक्ट क्याश तिरेर र थ्रु चेक पनि पर्चेज गर्न सक्छ। फर्स्ट क्वेशन, अ मेसिनरी पर्चेज फर क्याश आर एज 1 लाख। मेसिनरी पर्चेज गरे एउटा बिजनेसले, याद गर्नु हामीले बिजनेसलाई सोचेर गर्ने हो जर्नल इन्ट्री, बिजनेस पर्सनलाई चाहिँ होइन है। एउटा बिजनेसले एसेट्स भनेको हाम्रो के हो त, मेसिनरी पर्चेज गर्यो क्याश तिरेर 1 लाखमा भनेपछि हामीसँग यहाँ दुईटा के आयो त मोडर्न रुलकोमा, एउटा मेसिनरी भनेको एउटा एसेट्स, एउटा क्याश भनेको अर्को एसेट्स। मेसिनरी जब किन्छ, केही सामान पर्चेज गर्यो, मेसिनरी पर्चेज गर्दाखेरि सामान आयो हामीसँग, रो बिजनेसमा सामान किन्दा एसेट्स बढ्यो, इन्क्रिज हुने बित्तिकै हामी डेबिट, जब एसेट्स इन्क्रिज हुन्छ डेबिट। त्यही भएर सबै जे कुरा पनि पर्चेज गर्छ त्यो नहिचकिचाइकन हामी सुरुमै डेबिट लेख्दा हुन्छ। मेसिनरी पर्चेज गर्यो, मेसिन आयो, एसेट्स बढ्यो, मेसिनरी भनेको एसेट्स बढ्यो डेबिट। त्यसलाई मेसिन किन्दा हामीले के दियौँ त, क्याश दियौँ। क्याश भनेको के हो त, एसेट्स हो। क्याश दिएपछि क्याश के भयो, एसेट्स के भयो, घट्यो। एसेट्स घटेपछि के त, क्रेडिट। मेसिनरी अकाउन्ट डेबिट टु क्याश अकाउन्ट 1 लाख। अब त्यसरी नै चेकबाट पे गर्दाखेरि चाहिँ के हुन्छ त, मेसिनरी पर्चेज एन्ड पेमेन्ट बाई चेक। हेर्नुहोस् सेकेन्डमा मेसिनरी पर्चेज गर्यो, एसेट्स इन्क्रिज भयो, मेसिनरी अकाउन्ट त डेबिट लेखिदिइहाल्ने। त्यसपछि हामीले के थ्रु, अघि त क्यास दिएको थियौँ टु क्यास एकाउन्ट भनेर हाम्रो क्यास घटेको थियो। अब चेकबाट दिँदाखेरि त हाम्रो ब्याङ्क ब्यालेन्स घट्छ नि त, ब्याङ्कमा घट्छ। ब्याङ्क भनेको नि हाम्रो एसेट्स हो, एसेट डिक्रिज भयो, त्यही भएर हामी टु ब्याङ्क एकाउन्ट। चेक एकाउन्ट लेख्दैनौँ फेरि नजिक पनि हेर, चेक भनेको केसँग रिलेटेड छ त, ब्याङ्क। हामी चेकबाट पे गर्ने भनेको त हाम्रो ब्याङ्कबाट हाम्रो पैसा घट्नु हो, त्यसैले ब्याङ्क एकाउन्ट क्रेडिट भनेर 1 लाख रुपिस हामी लेख्न सक्छौँ। र हाम्रो अर्को क्वेसन छ, फर्निचर पर्चेज फ्रम एक्सवाई फर्निचर अन क्रेडिट 1 लाखमा। फर्निचर चाहिँ एउटा बिजनेसले पर्चेज गर्यो, पर्चेज गर्ने बित्तिकै त्यो के हुन्छ, डेबिट हुन्छ। किन त, पर्चेज गर्दाखेरि हाम्रो एसेट्स बढ्छ, एसेट्स बढेपछि हाम्रो मोडर्न रुल अनुसार डेबिट, फर्निचर अकाउन्ट डेबिट 1 लाख फ्रम एक्सवाई फर्निचर। अब एक्सवाई फर्निचर अन क्रेडिट, यहाँ नाम कसैको व्यक्तिको नाम अथवा कुनै कम्पनीको नाम आइसकेपछि त्यो 100% क्रेडिटमै हुन्छ, चाहे क्रेडिट भनोस् या नभनोस्, नेम आउने बित्तिकै त्यो क्रेडिट हुन्छ। यहाँ त क्रेडिट भनेर पनि भनेकै छ, एक्सवाई फर्निचर अन क्रेडिट। अब यहाँ चाहिँ क्यास चाहिँ गएको छैन। अब एक्सवाई फर्निचर के भयो त, एक्सवाई फर्निचरलाई हामीले अब दिनपर्ने भयो। दिनपर्ने भनेको के हो त, लाइबिलिटी। जब लाइबिलिटी इन्क्रिज हुन्छ त्यो क्रेडिट हो कि होइन, एक्सवाई चाहिँ हाम्रो लागि को हो त, अब क्रेडिटर हो। क्रेडिटर भनेको लाइबिलिटी, लाइबिलिटी जब इन्क्रिज भयो, हामीले दिनपर्ने जब बढ्यो, लाइबिलिटी बढ्यो त क्रेडिट भयो। फर्निचर अकाउन्ट डेबिट टु एक्सवाई फर्निचर, एक्सवाई फर्निचर के हो त, हाम्रो लाइबिलिटी हो। लाइबिलिटी हाम्रो दिनपर्ने भएपछि बढ्यो, त्यसैले हामीले यसलाई के गर्यौँ,
र मैले तपाईँहरूलाई सुरुमा के भनेको थिएँ, जब पनि क्रेडिटमा हुन्छ केही काम त्यहाँ केही नेम पनि हुनसक्छ र विथआउट नेम पनि हुनसक्छ। अब हामीले हेऱ्यौँ यहाँ एक्सवाई फर्निचर भनेर नेम दियो, कोबाट उधारोमा लिएको थियो, कुन कम्पनीबाट लिएको थियो भन्दा एक्सवाई फर्निचरबाट लिएको थियो उधारोमा भनेर नेम आयो। अब विथआउट नेमको हेरौँ, फर्निचर पर्चेज अन क्रेडिट मात्र भनेको छ, त्यो पनि 50,000मा। फर्निचर पर्चेस गर्यो, केही कुरा पर्चेस गर्ने बित्तिकै त्यो त डेबिट हुन्छ, फर्निचर एकाउन्ट डेबिट। अब क्रेडिट केलाई गर्ने त केही नेम छैन हामीसँग। अब हामीले कसैलाई दिन पर्यो, कोही त्यो के भयो त दिनुपर्ने व्यक्ति के भयो त क्रेडिटर भनेको त्यो साउ भयो। हामीले अब त्यो साउलाई दिन पर्ने भयो, क्रेडिटरलाई हामीले 50,000 दिनुपर्ने छ। त्यो क्रेडिटर के हो त लाइबिलिटी हो। लाइबिलिटी इन्क्रिज भएपछि के हुन्छ त क्रेडिट हुन्छ। त्यो क्रेडिटर को हो भनेर नाम छैन, त्यही भएर हामीले टु क्रेडिटर अकाउन्ट भनेर 50,000 रुपियाँ हामीले लेख्छौँ। र हाम्रो अर्को क्वेसन छ, जब आधा क्यास तिर्छ र आधा उधारोमा हुन्छ त के गर्ने। यहाँ क्वेसन हेर्नुहोस्, मेसिनरी आरएस 5 लाख पर्चेस 30% पेमेन्ट मेड बाई क्यास। 5 लाखको 30% चाहिँ क्यासमा तिर्यो अरे र अरू चाहिँ उधारोमा लियो अरे। 30% मात्र क्यास दियो, अरू चाहिँ क्यास दिएन, मतलब उधारोमा किन्यो सामान। सामान किन्ने बित्तिकै हामीसँग के सामान आयो, मेसिनरी आयो, मेसिनरी अकाउन्ट डेबिट। के पार्ट आयो त एउटा मेसिनरी, एउटा क्यास त्यही पनि दिएछौँ र एउटा उधारोमा क्रेडिटमा पनि लिएको छौँ। मेसिनरी एसेट्स हो, एसेट्स आउने बित्तिकै बढ्यो, बढ्ने बित्तिकै के गर्ने मेसिनरी अकाउन्ट डेबिट। क्यास पनि त तिरेका छौँ, क्यास भनेको नि एसेट्स हो, एसेट्स घट्यो, कतिले घट्यो त 30%ले। 5 लाखको 30% 1,50,000ले टु क्यास 1,50,000। अब XYZबाट उधारोमा लिएको हो, XYZ को हो त हाम्रो क्रेडिटर हो। क्रेडिटर भनेको के हो त तिर्नुपर्ने लाइबिलिटी हो। लाइबिलिटी जब बढ्छ क्रेडिट हुन्छ टु XYZ कम्पनी। बाँकी रहेको 3,50,000को हामीले उधारोमा ल्यायौँ। हामी यसरी गर्छौँ, पार्टली पेडको आधा क्यासमा दियो र आधा थोरै क्यासमा थोरै उधारोमा भनेको यस्तो हुन्छ। मेसिनरी आयो, एसेट्स बढ्यो, क्यास तिर्दा एसेट्स घट्यो र लाइबिलिटी जब बढ्छ क्रेडिट, एसेट्स बढ्दा डेबिट, घट्दा क्रेडिट, लाइबिलिटी बढ्दा क्रेडिट, घट्दा चाहिँ डेबिट भनेर हाम्रो मोडर्न रुल हो। अब हामी हेर्छौँ सोल्ड गर्दा चाहिँ के गरी हाम्रो जर्नल इन्ट्री गर्छ। र जब कुनै एउटा बिजनेसले आफ्नो सम्पत्तिहरू अथवा गुड्सहरू केही बेच्छ भने क्यासमा पनि बेचेको हुनसक्छ, उधारोमा बेचेको हुनसक्छ, आधा नगद आधा उधारोमा बेचेको हुनसक्छ। त्यो सबैमा हाम्रो जर्नल इन्ट्रीमा कसरी क्वेसन सोधिन्छ र हामीले मोडर्न रुल अप्लाई गरेर कसरी जर्नल इन्ट्री प्रिपेयर गर्न सकिन्छ त भन्ने हामी अब यहाँ सोल्डमा सिक्नेछौँ। एसेट्स सोल्ड, एसेट्स सोल्ड भनेर बिजनेस पर्सनले होइन कि बिजनेसले एसेट्स सोल्ड गर्दा। फर्निचर सोल्ड फर आरएस 5 लाख अन क्यास, क्यासमा चाहिँ फर्निचर सोल्ड गर्यो। अन 5 लाख मात्र भनेको भए पनि क्यासमै हुन्थ्यो है। फर्निचर सोल्ड फर आरएस 5 लाख अन क्यास, क्यासमा चाहिँ फर्निचर बेच्यो अरे। जो बेच्छ नि, बेच्दाखेरि हाम्रो एसेट्स के हुन्छ, आउँछ कि जान्छ। फर्निचर भन्ने हाम्रो एसेट्स आयो कि गयो, गयो। जानु भनेको एसेट्स घट्नु हो। फर्निचर भन्ने एसेट्स चाहिँ हामीसँगबाट घट्यो भन्ने बित्तिकै हामी जे सोल्ड गर्छौँ त्यो क्रेडिट लेखिदिइहाल्छौँ। फर्निचर जस्तै कि पर्चेस गर्दाखेरि हाम्रो एसेट्स बढेको थियो, हामी त्यो जे पर्चेस गर्छौँ त्यसलाई हामी डेबिट लेखिदिनै हालेको थियौँ। अब हामी यहाँ के गर्छौँ त, फर्निचर त हाम्रो गयो बेचेपछि, त्यो जे हामीसँगबाट गयो त्यो कुरा घट्यो, एसेट्स घट्ने बित्तिकै हामी त्यसलाई क्रेडिट लेखिदिइहाल्ने त। टु फर्निचर अकाउन्ट क्रेडिट पहिला लेखिदिइहाल्ने। अब हामीसँग के आयो त, क्यास आयो नि त। क्यास भन्ने एसेट्स हो, एसेट्स बढ्यो, एसेट्स बढ्दाखेरि डेबिट, सो क्यास एकाउन्ट डेबिट टु फर्निचर अकाउन्ट भनेर 5 लाख न्यारेसन चाहिँ तपाईँहरूलाई आइ नै हाल्छ। अर्को छ बिल्डिङ सोल्ड फर आरएस 10 लाख टु एबिसी लिमिटेड, 50% अमाउन्ट रिसिभ बाई क्यास एन्ड ब्यालेन्स चेक। बिल्डिङ सोल्ड गर्यो बिजनेसले, आफ्नोसँग भएको एउटा बिल्डिङ चाहिँ सोल्ड गर्यो। सोल्ड भन्ने बित्तिकै के सोल्ड गर्यो, बिल्डिङ। टु बिल्डिङ एकाउन्ट हामी लेखिदिइहाल्ने। बिल्डिङ चाहिँ भन्ने एसेट्स चाहिँ हामीसँगबाट घट्यो, त्यही भएर एसेट्स घट्ने बित्तिकै क्रेडिट हुन्छ, नझुक्किकन टु बिल्डिङ एकाउन्ट लेख्ने। अब 50% चाहिँ क्यास रिसिभ गरेछौँ। 10 लाखको 50% भनेको 5 लाख क्यास। क्यास भन्ने हाम्रो एसेट्स बढ्यो, एसेट्स बढ्ने बित्तिकै डेबिट, क्यास एकाउन्ट डेबिट 5 लाख लेखिदिइहाल्ने है, अमाउन्टमा जर्न झुक्किने। र बाँकी चाहिँ चेकबाट, चेकबाट भन्ने बित्तिकै हाम्रो ब्याङ्क ब्यालेन्स बढ्यो। अब ब्याङ्क भनेको चाहिँ हाम्रो एसेट्स हो, एसेट्स जब बढ्छ तब डेबिट, क्यास एकाउन्ट डेबिट, ब्याङ्क एकाउन्ट डेबिट टु बिल्डिङ अकाउन्ट। अब अर्को छ फर्निचर सोल्ड फर आरएस 2 लाख टु मिस्टर एक्स हो। अब फर्निचर सोल्ड गऱ्यौँ कसलाई त, मिस्टर एक्स। नाम आउने बित्तिकै त के हुन्छ भनेको थिएँ त मैले, उधारोमा हुन्छ, टु क्रेडिट भन्नै पर्दैन कि। नाम आउने बित्तिकै पनि के हुन्छ त त्यो
उधारोमै बेचेको हुन्छ, उधारोमै किनेको हुन्छ, जे गर्दा नाम आएपछि उधारोसँगै क्रेडिटमै लिङ्क हुन्छ। र यो क्वेसनमा फर्निचर सोल्ड गर्यो, फर्निचर बेच्यो भन्ने बित्तिकै फर्निचर त हामीबाट गयो, बिजनेसबाट फर्निचर भन्ने एसेट्स घट्यो, त्यही भएर हामीले डाइरेक्ट टु फर्निचर अकाउन्ट लेखिदिइहाल्ने। र अब हामीले मिस्टर एक्ससँगबाट लिन छ, अघि जब दिन थियो तब त्यो के भयो थियो त क्रेडिटर भयो थियो, र त्यो ल्याबिलिटिज भयो थियो। अब कुनैबाट लिन छ भनेपछि त्यो डेटर हुन्छ, र डेटर जहिले पनि एसेट्स हुन्छ। एसेट्स जब इन्क्रिज हुन्छ डेबिट हुन्छ। एसेट्स हाम्रो डेप्टर भनेको को भयो त, को भयो, मिस्टर एक्स भयो। त्यही भएर हामीले यहाँ नाम दिएको भएर नाम लेख्यौँ, नाम नदिएको भए यहाँ के हुन्थ्यो त डेप्टर अकाउन्ट डेबिट हुन्थ्यो। यहाँ नाम दिएको भएर हामीले के लेख्यौँ, मिस्टर एक्स अकाउन्ट डेबिट। बुझ्यो? जब लिन हुन्छ डेप्टर, जब दिन पर्छ क्रेडिटर, क्रेडिटर लाइबिलिटी, दिनुपर्ने लाइबिलिटी, लिनुपर्ने डेप्टर। डेप्टर भनेको एसेट्स हो। अब अर्को छ, अर्को के छ, मेसिनरी सोल्ड टु राम फर आरएस 5 लाख। 5 लाखको मेसिन चाहिँ रामलाई बेच्यो। 50% चाहिँ क्यास रिसिभ गर्यो भने 50% चाहिँ पाउन बाँकी छ, क्रेडिटमा हो भनेपछि हामीसँग के आयो त, एउटा मेसिन आयो, मेसिन, एउटा क्यास र एउटा राम। राम भनेको हो त रामबाट हामी लिन पर्ने भनेपछि डेप्टर हो, डेप्टर पनि एसेट्स। मेसिन भन्ने एसेट्स हामीबाट घट्यो, टु मेसिनरी अकाउन्ट लेखिदिइहाल्ने। क्यास भन्ने एउटा एसेट्स इन्क्रिज भयो हाम्रो बिजनेसमा, टु क्यास अकाउन्ट। र टु डेप्टर भनेको चाहिँ हाम्रो को हो त राम हो, लिनुपर्ने भने एसेट्स हो, एसेट्स पनि इन्क्रिज भएपछि डेबिट, क्यास अकाउन्ट डेबिट। क्यास कति पर्सेन्ट हो त 50%, 2,50,000। राम अकाउन्ट भनेको डेप्टर हो, डेप्टर लिनुपर्ने कति हो 2,50,000। टु मेसिनरी, मेसिन कतिको बेचेको 5 लाखको। र हामी यसरी नै हाम्रो एसेट्स पर्चेज र सेल्सको सबै जर्नल इन्ट्रीहरू यहीँ इन्ड हुन्छ। यो बाहेक अरू खालको एसेट्स पर्चेज र सेल तपाईँहरूलाई सोध्दैन। हामी अझै अरूहरू पनि सिक्छौँ, डिस्काउन्टको सिक्छौँ, पर्चेज रिटर्नको सिक्छौँ, सेल्स रिटर्नको पनि सिक्छौँ। त्यसको लागि मेरो भिडियोलाई लाइक गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, र पार्ट 3 पनि छिटै नै आउनेछ। थ्याङ्क यू फर वाचिङ।